हेलो नमस्ते, वेलकम ब्याक टु द च्यानल एस टेक्निसियन। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई गुगल लेन्स कसरी प्रयोग गर्ने भन्ने सिकाउनेछु र यो चाहिँ हामीले गुगलमा कुनै पनि कुराहरू सर्च गरेको जस्तै तरिकाले हामीले प्रयोग गर्न सक्छौँ। जस्तै कि गुगल लेन्सको प्रयोगबाट हामीहरूले कुनै पनि फोटोज या त कभरमा लेखिएको कुराहरूलाई सजिलैसँग हामीहरूले कपी गरेर हामीहरूले पेस्ट गर्न सक्छौँ। हामीहरूले कुनै पनि साडी राख्नु जरुरी पनि हुँदैन। साथै यसका धेरैवटा प्रयोगहरू छन् र त्यस प्रयोगहरू नछुटाउनको लागि हाम्रो यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिम समय हेरिदिनु होला र मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। गुगल लेन्स चाहिँ तपाईँहरूको मोबाइलमा अलरेडी नै हुन्छ र यदि तपाईँहरूको मोबाइलमा गुगल लेन्स छैन भने चाहिँ तपाईँहरूले प्ले स्टोरमा गएर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि अब यहाँनिर प्ले स्टोरलाई मैले ओपन गरेँ र तपाईँहरूले अब यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ गुगल लेन्स लेखेर। यसरी सर्च गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ गुगल लेन्स र यसको सिम्बल चाहिँ यस्तो प्रकारको रहेको छ र तपाईँले यहाँनिर गुगल लेन्स देख्न सक्नुहुन्छ र यस गुगल लेन्सबाट चाहिँ अब तपाईँहरूले विभिन्न कामहरू गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँहरूको के कामहरू गर्छ कसो गर्छ भनेर म तपाईँहरूलाई ट्युटोरियलसहित देखाउनेछु। तपाईँहरूले यसलाई हेर्नु होला है त। र तपाईँले अब यसरी डाउनलोड गरिसकेपछि अब तपाईँहरूले आफ्नो मोबाइलमा गुगल लेन्सलाई ओपन गर्नु होला र गुगल लेन्सलाई म यहाँ ओपन गर्नु गइरहेको छु र यहाँनिर देख्न सक्नुहुन्छ अब मैले यो गुगल लेन्सलाई ओपन गरेको छु र अब यसमा तपाईँहरूले गरिसकेपछि यहाँबाट धेरै कुराहरू गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ धेरैवटा अप्सन्सहरू रहेको छ, ट्रान्सलेटको अप्सन रहेको छ। यस ट्रान्सलेटबाट चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले कुनै पनि ल्याङ्ग्वेजमा लेखिएको कुराहरूलाई चाहिँ तपाईँहरूले ट्रान्सलेट गर्न सक्नुहुन्छ र म तपाईँलाई अहिले देखाउनेछु कसरी गर्ने भनेर। र त्यस पछाडि यहाँनिर टेक्स्ट छ, टेक्स्टको पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र यहाँनिर सर्चको अप्सन छ, होमवर्कको र सर्फिङको र त्यस्तै प्लेसेस र डाइनिङको अप्सन्स रहेको छ र यहाँनिर धेरैवटा अप्सन्सहरू रहेको छ, म तपाईँलाई देखाउनेछु है त। अब ट्रान्सलेट चाहिँ तपाईँहरूले कसरी गर्ने भनिरहेको छ। अब ट्रान्सलेट चाहिँ अब तपाईँहरूलाई म एउटा कुनै गरेर देखाउनेछु है। कुनै पनि भाषालाई तपाईँहरूले कुनै पनि भाषालाई चाहिँ एक भाषाबाट चाहिँ अर्को भाषामा तपाईँहरूले एक ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा तपाईँहरूले ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर तपाईँलाई देखाउनेछु र यहाँनिर तपाईँहरूले एउटा अप्सन्स देखाउँछ है त। म यहाँनिर मैले क्लिक गरेँ, अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अघि यहाँनिर नेपालीले लेखेको थियो सबै अहिले चेन्ज भएर सबै यहाँनिर इङ्ग्लिसमा आइसकेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चेन्ज भइसक्यो। यो तरिकाले तपाईँहरूले चाहिँ अब ट्रान्सलेट गर्न सक्नुहुन्छ नेपालीमा लेखिएको कुराहरूलाई सजिलैसँग। तपाईँहरूले त्यस फोटोलाई यहाँनिर तपाईँहरूले लगाउनु भयो भने चाहिँ त्यो ट्रान्सलेट भइहाल्छ है त, इङ्ग्लिसमा हुन्छ या त कुनै पनि तपाईँहरूले भाषामा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले बुझेन भने, कुनै पनि फोटोजहरूमा लेखेको कुराहरू बुझेन भने तपाईँले यो तरिकाले गुगल लेन्सको सहायताले तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ र तपाईँहरूले बुझ्न सक्नुहुन्छ आफैमा है त। र त्यस पछाडि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट है, टेक्स्टको अप्सन्स पनि छ र टेक्स्टको पनि तपाईँहरूले यहाँनिर ओके गरेर मैले यसलाई नै मैले यहाँनिर ओके गरेँ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो जति पनि लेखेको कुराहरू छ नि, यो जति पनि लेखेको कुराहरूलाई चाहिँ मैले अब यहाँनिर सेलेक्ट गर्न सक्छु। यसरी सेलेक्ट गर्न सक्छु र सेलेक्ट गरेर चाहिँ मैले अब यो लेखेको कुराहरूलाई कसैलाई मैले सजिलैसँग मेसेज गर्न सक्छु या त सेन्ड गर्न सक्छु। जस्तै मैले यहाँ कपी टेक्स्ट गरेँ, यो सबै लेखेको कुराहरू अब टेक्स्ट भइसकिसक्यो र मैले यसलाई मेसेन्जरमा पनि पठाउन सक्छु, वाट्सएपमा पठाउन सक्छु र मेसेजमा पनि मैले सजिलैसँग पठाउन सक्छु। र त्यस्तै अब यसलाई यहाँनिर देख्न सक्नुहुन्छ लिसन है, अब लिसन यो तरिकाले तपाईँहरूले चाहिँ अब सुन्न पनि सक्नुहुन्छ है त। कुनै पनि फोटोजको कुराहरूलाई चाहिँ तपाईँहरूले यहाँनिर क्लिक गरेर लगाइसकेपछि तपाईँहरूले यो तरिकाले सुन्न पनि सक्नुहुन्छ है त कपी, अनि त्यस पछाडि त्यो लेखेको कुराहरूलाई तपाईँले कपी पनि गर्न सक्नुहुन्छ र त्यस पछाडि अब यहाँनिर ट्रान्सलेट रहेको छ है यो गुगल ट्रान्स, यहाँबाट तपाईँहरूले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। म यहाँनिर देखाउनेछु है ट्रान्सलेट गरेर तपाईँलाई, यहाँनिर देख्न सक्नुहुन्छ गेटिङ ट्रान्सलेसन भनेको छ है। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूको ल्याङ्ग्वेज देखाएको छ, ल्याङ्ग्वेज चाहिँ चुज गर्ने अप्सन। अब मैले यहाँनिर चाहिँ अब डाइरेक्ट ल्याङ्ग्वेज अहिले यहाँनिर जुन छ त्यही राखेको छु र त्यस पछाडि अब इङ्ग्लिस, अब यहाँनिर मैले कुनै पनि ल्याङ्ग्वेजमा चेन्ज गर्न सक्छु। जस्तै कि अब मैले यहाँनिर एउटा कुनै ल्याङ्ग्वेज, अब यहाँनिर धेरैवटा ल्याङ्ग्वेजहरू रहेको छ, मैले कोरियनमा क्लिक गरेँ, मैले कोरियनमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ अघि हामीले जुन लेखिएको कुरा छ नि
त्यो चाहिँ सबै यहाँनिर कोरियन ल्याङ्ग्वेजमा ट्रान्सलेट भइसकेको छ. यो तरिकाले तपाईँहरूले फोटोजमा लेखिएको कुरा या त कुनै पनि कभरमा लेखिएको कुराहरूलाई तपाईँहरूले यदि बुझिएन भने ट्रान्सलेट गर्न सक्नुहुन्छ. कुनै पनि फोटोजहरूमा कुनै पनि कभरहरूमा यदि कोरियन अक्षरले लेखिएको छ भने तपाईँहरूले सजिलोसँग अब ट्रान्सलेट गरेर तपाईँले हेर्न पनि सक्नुहुन्छ यसरी फोटो क्लिक गरेर है त. र त्यस पछाडि अब यहाँबाट के गर्न सकिन्छ भने अरू धेरैवटा छ. यहाँ कपी टु कम्प्युटर तपाईँहरूले कम्प्युटरमा कपी पनि गर्न सक्नुहुन्छ. कुनै पनि नबुझेको कुराहरूले तपाईँहरूले यहाँनिर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ गुगल लेन्सबाट. र त्यस्तै अब यहाँनिर छ तपाईँहरूको सपिङ छ, प्लेसेस छ, होइन डाइनिङ छ. तपाईँहरूले अब सपिङ पनि यहाँबाट गर्न सक्नुहुन्छ. सपिङ गर्न सक्नुहुन्छ भन्नाले कुनै पनि तपाईँहरूले अब पोस्ट कार्ड हुने कुनै पनि तपाईँहरूले फोटोज हुने तपाईँहरूले फोटोजहरू देख्न सक्नुहुन्छ है. त्यो फोटोजहरूको अब टक्कै तपाईँले क्लिक गरेर त्यो लगाएपछि त्यसको प्राइसहरू देखाउँछ कति हो कहाँनिर पाउँछ भनेर है. यहाँनिर मैले यस्तो के गरेँ अब यहाँनिर एउटा फोटो छ है, मैले यहाँनिर क्लिक गरेँ. अब यो बोया माइक छ है, यो तपाईँले यसको रिजल्टहरू देख्न सक्नुहुन्छ. अब है बोया बिवाई M1 अडियो यहाँनिर जति पनि छ तपाईँहरूले यसको बारेमा अब पढ्न सक्नुहुन्छ. यदि तपाईँहरूले कन्फ्युज भयो यो बोया माइकको बारेमा बुझिएन भने तपाईँहरूले यसो गरेर पनि तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ है त. यो चाहिँ थियो तपाईँहरूको फोटोजको यसरी गरिसकेपछि तपाईँले सजिलैसँग यो बोया माइकको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ. र त्यस्तै अब त्यस्तै यहाँ प्लेसेस छ होइन. अब प्लेसेसमा पनि त मैले एउटा कुनै यहाँनिर क्लिक गरेँ र प्लेसेसमा कुनै पनि तपाईँहरूले अब प्लेस जान्न मन लाग्यो मैले यो एकचोटि क्लिक गरेँ. यहाँनिर मैले एकचोटि गरेँ यहाँनिर देख्न सक्नुहुन्छ. अब यहाँ मैले कुनै एउटा प्लेस हालेँ यो कहाँ छ यो कहाँकोसँग सिमिलारिटिज छ भनेर यहाँनिर सबै देखाइदिन्छ. तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यी सबै यहाँनिर चाहिँ देखाइएको छ यो प्लेससँग रिलेटेड. यसरी तपाईँहरूले गुगल लेन्सबाट धेरै कुराहरू चाहिँ तपाईँहरूले सजिलैसँग सर्च गर्न सक्नुहुन्छ है त. एकदम यो गुगलबाट लेखेर भन्दा पनि यसरी तपाईँहरूले देखाएर पनि मजाले तपाईँहरूले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ. यो तरिकाले गर्नु होला है त. र त्यस्तै अब यहाँ डाइनिङ छ, अब सपिङ छ होइन. मैले अघि भनिसकेँ तपाईँहरूलाई यहाँ धेरैवटा अप्सन्सहरू रहेको छ. र अब सपिङमा पनि त मैले यहाँनिर एकचोटि क्लिक गरेर मैले अब यहाँनिर कुनै पनि एउटा यहाँनिर लगाएँ, मैले अघिको यो एउटा पिक्चर लगाएँ र यहाँनिर तपाईँहरूले अब देख्न सक्नुहुन्छ यसको प्राइजहरू कति छ. यसरी तपाईँहरूले प्राइजहरू पत्ता लगाएर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ अनलाइन डेलिभरी गर्न सक्नुहुन्छ होइन. अनलाइनमा तपाईँहरूले किन्न सक्नुहुन्छ है त. यो तरिकाले तपाईँहरूले कुनै पनि एउटा चिज मन परेको छ होइन, तपाईँलाई त्यो चाहिँ अब किन्न मन लाग्यो भने तपाईँलाई गुगल लेन्समा चाहिँ तपाईँहरूले फोटो क्लिक गरेर तपाईँहरूले त्यसको बारेमा हरेक कुराहरू थाहा पाउन सक्नुहुन्छ, प्राइजहरू थाहा पाउन सक्नुहुन्छ र तपाईँहरूले त्यसलाई मगाउन सक्नुहुन्छ. र यो चाहिँ थियो गुगल लेन्सको फाइदाहरू. र यो तरिकाले तपाईँहरूले गुगल लेन्सबाट चाहिँ सजिलैसँग कुनै पनि कुराको पत्ता लगाउन सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै. तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट पनि गरिदिनु होला. र यस्तै नयाँ नयाँ अपडेट्सहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को भिडियो ल्याउनेछु. सी यु अन द नेक्स्ट भिडियो.